स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेशनहरु जुन तपाईहरुलाई एक्जाममा सोधिने गरिन्छ त्यस्तो टाइपको क्वेशनहरुमा डिस्कस गरिरहेका छौं। यो भन्दा पहिले हामीहरुले केही टाइप्सको क्वेशन भनेर टाइप 1, टाइप 2, टाइप 3 भनेर हामीहरुले क्वेशनहरु डिस्कस गर्यौं र हामीहरु टाइप 4 को क्वेशनहरु डिस्कस गरिरहेका थियौं। त्यही क्रममा छमा आज पनि हामी टाइप 4 को क्वेशनहरु डिस्कस गर्ने छौं। जस्तै मैले यहाँ एउटा टाइप 4 को भनेको छु, मैले यो टाइपको क्वेशनहरुलाई। त्यसैगरी मैले यहाँ टाइप 4 को एउटा क्वेशन लिएको छु। जस्तै अब यो क्वेशनमा के भनेको छ भने हामीहरुसँग द इक्वेशन्स अफ टु डायमिटर्स अफ अ सर्कल पासिङ थ्रु द पोइन्ट दिस आर x plus y is equals to 14 and 2x minus y is equals to 4 find the equation of the circle भन्छ। हामीहरुको यो सर्कल छ, सर्कलमा अब दुईटा डायामिटर, जस्तै यो एउटा डायामिटर, यो एउटा डायामिटर। डायामिटर किन भनेको भने यो सेन्टरबाट पास भएको छ, सर्कलको सेन्टरबाट पास भएको छ भने यी के हुन्छ, यसलाई डायामिटर भनिन्छ। यहाँदेखि यहाँसम्मकोलाई डायामिटर भन्न सकिन्छ। यी दुईटा डायामिटरको इक्वेसन हामीहरुलाई के भन्छ र भनेको छ हामीहरुलाई द इक्वेशन्स अफ द डायमिटर सर्कल पासिङ थ्रु द पोइन्ट। हामीहरुको यो दुईटा डायामिटर हामीहरुको 3,4 भन्ने पोइन्टबाट पास भइरहेका छन् भनेर भन्छ। त्यही हामीहरुले यहाँ निकाल्नु पर्ने भनेको सर्कलको इक्वेसन सेम हामीहरुको पहिलेको जस्तै क्वेशन हो। यसमा केही फरक छैन। हामीहरुले टाइप 4 यो भन्दा पहिले पनि डिस्कस गरिसकेका छौं। सो ढिला नगरी हामी के गर्छौं भने क्वेशन सल्भ गर्न थाल्छौं। जस्तै यहाँ हामीहरुलाई दुईटा इक्वेशन्सहरु गिभन छन्। हामीले दुईटा इक्वेशन्सहरुलाई, त्यो डायामिटरका इक्वेशनहरुलाई, डायामिटरको दुईटा डायामिटरको इक्वेशनहरुलाई सल्भ गर्छौं र त्यहाँबाट एउटा पोइन्ट निकाल्छौं। त्यो दुईटा डायामिटरको इन्टरसेक्सन पोइन्ट हामी निकाल्छौं। जस्तै अब अर्को कुरा यहाँ ध्यान दिनुपर्ने कुरा भनेको के भने हामीहरुको सर्कल 3,4 भन्ने पोइन्टबाट पास भएको छ, ठीक छ। यो 3,4 भन्ने पोइन्टबाट अब एउटा कुरा विचार गर्नुस् है, दुईटा डायामिटर मिट गर्छन्। हामीहरुसँग दुईटा डायामिटरको इक्वेसन छ। त्यो दुईटा डायामिटरको इक्वेसनलाई सल्भ गरेपछि यो इक्वेसनमा हेर्नुस् है राम्रोसँग। यो इक्वेसनमा तपाईहरुलाई सेन्टरको कुरा पनि गरेको छैन, रेडियसको कुरा पनि गरेको छैन, केही पनि, जस्ट दुईटा डायामिटरको कुरा गरेको छ। पोइन्ट टु बी नोटेड, दुईटा डायामिटरको मात्र कुरा गरेको छ। भन्नुको मतलब विचार गर्नुस्, जस्तै मैले एउटा डायामिटर अर्को डायामिटर, दुईटा डायामिटर गरे, यो दुईटा डायामिटर मिट कहाँ हुन्छन् त? डायामिटरको इन्टरसेक्सन पोइन्ट भनेको जहिले पनि र जस्तो सुकै दुईटा डायामिटर लिनुस्, तिनीहरुको इन्टरसेक्सन पोइन्ट भनेको दुईटा डायामिटरको सेन्टर पोइन्ट, यानी कि सर्कलको सेन्टर पोइन्ट मात्र हुन सक्छ। त्यो भन्दा अरु कुनै पोइन्ट हुन सक्दैन। सो अब हामीहरुले आफैले थाहा पाउनु पर्छ, यो दुईटा इक्वेसनलाई सल्भ गरेपछि जुन हामीहरुको पोइन्ट आउँछ त्यो भनेको हामीहरुको सेन्टर अफ द सर्कल हुन जान्छ। त्यो भनेको हामीहरुको के हुन्छ त? सेन्टर अफ द सर्कल हुन जान्छ। देन त्यहाँबाट हामी रेडियस निकाल्न सक्छौं, किनभने हामीहरुको 3,4 भन्ने पोइन्टबाट, जस्तै मैले माने यहाँनिर छ मेरो 3,4 भन्ने पोइन्ट, यहाँबाट यो पोइन्टबाट पास भएको छ भने अब यो दुईटालाई पोइन्टलाई जोड्दा त मेरो यो त रेडियस हुन गयो। सो डिस्टेन्स फर्मुला लगाएर हामी रेडियस निकाल्न सक्छौं। सो यसपछि त हामीहरुको अरु कुरा सेम छ, यसमा अरु कुरा छैन। सो देन यो क्वेशनलाई here given equations of diameter are दुईटा इक्वेशन्सहरु जसका जुन डायामिटरका इक्वेसन हुन् x plus y is equals to 14, मैले भने यसलाई इक्वेसन फर्स्ट, र त्यसैगरी 2x minus y is equals to 4 छ, यसलाई भन्न सक्छौं हामी इक्वेसन सेकेन्ड। देन हामीहरुले यदि इक्वेसन फर्स्ट र सेकेन्डलाई एड गर्यौं भने के हुन्छ हेरौं है। एडिङ इक्वेसन फर्स्ट, त्यही सल्भिङ लेख्दा पनि हुन्छ, या मैले फेरि एडिङ लेखेर तपाईहरुलाई यो यस्तो गर्न चाहिन। यहाँनिर सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड लेखेँ मैले।
then adding first and second, यो हुने भयो मेरो x plus y is equals to 14 2x minus y is equals to 4. Then let's go here. यो हुने भयो हामीहरुको 0 is equals to यो हुने भयो 18 र x is equals to 18 divided by 3, therefore x is equals to 6. Then from equation first, when x is equals to 6, then 6 plus y is equals to 14, then y is equals to 14 minus 6 भनेको हामीहरुको 8, हामीहरुको y को भ्यालु 8 आयो। यानी कि हामीहरुले त्यो भन्दा पहिले यहाँनिर एउटा सानो since two diameters, the point of intersection of two diameters is 6,8 ठीक छ 6,8. then हामीहरुले यहाँनिर लेख्न सक्छौं but two diameters intersect at the center only, हैन, and also circle passes through the point 3,4. So radius r is equals to हुन्छ हामीहरुको distance between distance between 6,8 and हामीहरुको छ 3,4 के हुने भयो त डिस्टेन्स फर्मुला लगाउन सक्छौं हामी यहाँनिर 6 minus 3 को स्क्वायर plus 8 minus 4 को स्क्वायर, then 6 minus 3 को स्क्वायर 3 को स्क्वायर plus 4 को स्क्वायर, यो हुने भयो हामीहरुको 9 plus 16, then root 25, then it will be 5 units. We have equation of the circle is हामीहरुसँग छ x minus s को whole square plus y minus k को whole square is equals to r square. then यो हुने भयो हामीहरुको x minus 6 को whole square plus y minus हामीहरुको 8 सेन्टर r भनेको हामीहरुसँग छ 5 को स्क्वायर. then हामीहरुले यहाँ a minus b को होल स्क्वायर को फर्मुला खोल्न सक्छौं, a square minus 2ab plus b square plus a square minus 2ab plus b square is equals to यो हुने भयो हामीहरुको 25x square minus plus y square minus 12x minus 16y plus 36 plus 64 minus 25 is equals to 0. 36 plus 64 भनेको हामीहरुको हुने भयो 100, then minus 25 75 x square plus y square minus 12x minus 16y plus 75 is equals to 100 भनेको हामीहरुको required equation of
This is the required equation of the circle. हामीहरुको सर्कलको जुन हामीलाई इक्वेसन चाहिएको थियो त्यो इक्वेसन भनेको त यो हो। देन एउटा अर्को क्वेसन हेरौँ है, जस्तै सेम टाइपको क्वेसन हेरौँ है। जस्तै सेम टाइपको क्वेसन भने मैले सेम टाइपको हैन, देन अब सेम टाइपको भनिसकेपछि द इक्वेसन्स सायद सेम टाइपको इक्वेसन भनिसकेपछि मैले यही क्वेसनलाई युज गर्न पाउँछु त, पाउँछु होला हैन। जस्तै हामीहरुको क्वेसन पनि लगभग सेम टाइपको छ, सो म यही क्वेसनमा नै केही मिलाउँछु। जस्तै हामीहरुको अहिलेको यो क्वेसनमा हैन, अब नयाँ क्वेसनमा हामीहरुको पक्क यो पोइन्ट फरक छ, इक्वेसनहरु फरक छन् अनि क्वेसन सेम छ। देन हामीहरुको यो क्वेसनमा भनेको छ द इक्वेसन्स अफ द टु डायमिटर्स अफ अ सर्कल पासिङ थ्रु द पोइन्ट भनेर हामीहरुलाई दिएको छ 5,1 आर x minus y is equals to 3 x minus y is equals to 3 र त्यसै गरी and 2x plus y is equals to 21 भनेर भनेको छ। then 21 respectively, then find the equation of the circle भनेर भनेको छ हामीहरुलाई। सो देन सबैभन्दा पहिले हामीहरुलाई गिभन के छ त्यो हेरौं। हियर equation of a diameters of a circle are सर्कल का हामीहरुका डायमिटर, सर्कल का डायमिटर का इक्वेशन्सहरु के छन् भन्छ त x minus y is equals to 3 इक्वेशन फर्स्ट भने मैले यसलाई। देन हामीहरुलाई इक्वेशन सेकेन्ड छ 2x plus y is equals to 21 यो भयो हामीहरुको इक्वेशन सेकेन्ड। देन हैन हामीहरुको यो भयो इक्वेशन सेकेन्ड। सो यहाँ एडिङ क्वेशन फर्स्ट एन्ड सेकेन्ड गर्दा हामीहरुले x minus y is equals to 3 हुने भयो र यहाँ चाहिँ हामीहरुको 2x plus y is equals to 21 एड गर्दा y क्यान्सल आउट 3x is equals to 21 यानी कि 24 हुने भयो। देन x is equals to हामीहरुको आउने भयो 8। त्यसैगरी y is equals to यहाँ निर from equation first when x is equals to 8 8 minus y is equals to 3 then y is equals to हुने भयो हामीहरुको 8 minus 3 is equals to 5। सो हामीहरुको पोइन्ट भनेको नाउ intersection point of a diameter के हो त intersection of a point is diameter point of a diameter is के हो त center हो center of a circle so h के भनेको हामीहरुको के हुने भयो त 8,5 हामीहरुको 8,5 then and passes through the point and passes through the equation of a circle from the point कुन point बाट त
हामीहरुलाई पोइन्ट भनेको हामीहरुलाई गिभन छ यहाँ 5,1. So from the point 5,1 then हामीहरुको यहाँबाट रेडियस निकाल्न सक्छौं हामीहरुले r is equals to under root अनि हामीहरुको 8 minus 5 को स्क्वायर plus 5 minus 1 को स्क्वायर then यो हुने भयो हामीहरुको 3 को स्क्वायर plus 5 minus 1 को भनेको 4 को स्क्वायर then root 9 plus 16 हुने भयो हामीहरुको 25 then 25 बाट हामीहरुको आउने भयो 5. So equation of circle having radius 5 units and center as h, k 8,5 हुने भयो हामीहरुको इक्वेसन x minus h को होल स्क्वायर plus y minus k को होल स्क्वायर is equals to r स्क्वायर then हामीहरुको 5 units र x minus h भनेको हामीहरुको 8 को स्क्वायर plus y minus 5 को स्क्वायर र त्यसैगरी हामीहरुको r भनेको पनि छ 5. So यो हामी यहाँ फर्मुला खोल्न सक्छौं x स्क्वायर minus 2ab plus b स्क्वायर plus a स्क्वायर minus 2ab plus b स्क्वायर is equals to 5 स्क्वायर 25 5 स्क्वायर यो क्यान्सल आउट हुने भयो then हामीहरुको इक्वेसन भनेको x स्क्वायर plus y स्क्वायर minus 16x minus 10y plus 64 is equals to 0 भनेको हामीहरुको रिक्वायर्ड इक्वेसन अफ द सर्कल हुने भयो.